Reliable Nepal Life Insurance Limited. Reliable forever. Ganeshpur, Kathmandu. कोभिड छ कि छैन चेक गर्ने कुरा त छोडिदिनुहोस्। तपाईँलाई पो कोभिड छ कि मलाई पो कोभिड छ कि कुनै ग्यारेन्टी छैन, किनभने चेकको प्रवृत्ति छैन। अब अस्ति राजावादीहरू त्यत्रो जुलुस निकाले, सरकार बेमुख छ। मैले कैलालीको प्रमुख जिल्ला अधिकारीलाई फोन गरेको, के हो कुरा भन्दा सिडिओ साहबले के भन्नुहुन्छ भने होइन मलाई त थाहै छैन भन्नुको लागि सरकार केमा जिम्मेवार छ भन्नुहुन्छ भने केन्द्रदेखि तलसम्म दलालहरूको कब्जामा छ। त्यसपछि मैले प्रदेश सरकारको चाहिँ कुनै मान्छेलाई फोन गरेर सोधेँ के हो यो कुरा भनेको। हो सर टेक्नै सकिएन। ल हेर्नुहोस् योभन्दा ठुलो विडम्बना के हुन्छ। सरकार भनेको सरकारका मन्त्रीहरूले आफ्नो पोल्टीबाट पैसा निकालेर सरकार चलाएको हो, जनताको करबाट हो नि त सरकार सञ्चालन भएको त। त्यस्तै प्रधानमन्त्रीले सुरुमा राष्ट्रियताको अडान लिनुभयो, त्यो एकदम सही छ। नक्सा पनि तपाईँको चाहिने हाम्रो भूमिसहितको नक्सा आयो, एकदम राम्रो कुरा हो। यहाँ चाहिँ तपाईँको निजी क्षेत्रबाट दिएको पैसाको लेखाजोखा खै राष्ट्रिय रूपबाट मलाई लाग्छ झन्डै अरबको हाराहरूमा पैसा डोनेसन गरेका छन्। यदि मान्छेले बोलेका मान्छेले दिएका छैन सरकार समात्नु पर्दैन। वास्तवमा गणतन्त्रमाथिको खतरा यी तपाईँको चाहिँ झुरेमुरे राजावादीको हातबाट गणतन्त्रमाथि खतरा आएन, यो तथ्य कुरा हो। यदि नेपाली काङ्ग्रेस र अहिलेको सत्तारूढ नेकपाले तपाईँको चाहिने शहीदको रगतको सम्मान गर्ने प्रकारले आउने हो भने गणतन्त्र कुनै माइकालालले धावा बोल्न सक्दैन। राजावादीहरूका कारणले भन्दा पनि हिजो जनआन्दोलनमा सहभागी भएका अहिले सत्ता चलाइरहेका र प्रतिपक्षमा बसेका दलहरूको निरीहताका कारणले गणतन्त्रमाथि प्रश्न पैदा भएको छ। अहिले हामीले लोकतन्त्र गणतन्त्र ल्याएका कारणले हामीले यी सबै ओडादेखि केन्द्रमा के भइरहेको थाहा पाएर न हो यो कुरा। तर हिजो त थाहा हुँदैन थियो, बोल्न पाइँदैन थियो, हामी त जेल गएको। नेपालमा जतिसुकै भारतको सेना ल्याएर पनि यहाँ कसैले राजा ल्याउँछ भने हामी स्वीकार्न सक्दैनौँ। गोली खान हामी अहिले पनि तयार छौँ। दर्शक महानुभावहरू नमस्कार। एसटिभी टकमा यहाँहरूलाई स्वागत छ। एसटिभी टकमा विभिन्न विषयवस्तु र विभिन्न क्षेत्रमा काम गरिरहेका व्यक्तित्वहरूसँग हामी कुराकानी गर्दैछौँ। खास गरी पछिल्लो समय कोरोना भाइरसले पारेको प्रभाव र त्यसका लागि सरकारले खेलेको भूमिकाका विषयमा पनि हामी कुराकानी गर्दैछौँ। यसै विषयमा कुराकानी गर्नका लागि आज हामीसँग हुनुहुन्छ राष्ट्रिय जनमोर्चाका राष्ट्रिय परिषद सदस्य लक्ष्मीराज आचार्य। उहाँसँग आज हामी यही विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। खास गरी प्रदेश सरकारले कोरोना नियन्त्रणका लागि काम गरिरहेको छ र त्यो काम कतिको सन्तोषजनक छ। त्यसै गरी पछिल्लो समय विभिन्न राजनीतिक दलहरूले सरकारप्रति आन्दोलनका कार्यक्रमहरूको घोषणा गरिरहेका छन् र त्यसलाई पनि राष्ट्रिय जनमोर्चाले कुन रूपमा लिइरहेको छ, यो विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्दैछौँ। म ढिलो नगरी उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ सदस्य। धन्यवाद। झन्डै कोरोना भाइरसले प्रभाव पारेको नेपालमा पनि 7 महिनाभन्दा बढी बितिसक्यो। अहिले चाहिँ जे होस् आम रूपमा वातावरण सहज छ, तर लामो समय लकडाउन र त्यसपछि विभिन्न चरणका निषेधाज्ञाले जनजीवन निकै प्रभावित भयो। सरकारले कोरोना नियन्त्रणका लागि धेरै रकम खर्च गरेको अवस्था छ, बजेट पनि खर्च गरेको छ, तर त्यो अनुसार कोरोना नियन्त्रण हुन नसकेको अवस्थामा यसलाई यहाँले कुन रूपमा लिनुभएको छ? पहिलो कुरा त अब विश्वव्यापी रूपबाटै कोभिडको जुन समस्या देखा पर्यो, अब यसले एउटा मानव जाति नै सङ्कटमा पर्ने प्रकारले देखा पर्यो। यो प्रति अब सबैले बुझेकै कुरा हो। अब जहाँसम्म नेपालको सन्दर्भ कुरा गर्दा नेपालमा कोभिड को प्रवेशसँगै सरकारले वास्तवमा जे गर्न पर्थ्यो त्यो गर्न सकेन। सुरुमा क्वारेन्टाइनहरू बनाउने, सुरुमा चाहिँ आइसोलेसन सेन्टरहरू बनाउने काममा सरकारले उदासीनता देखायो। अब सामान्य किटसम्म सरकारले चाहिँ प्राप्त गर्न सकेन र प्रारम्भमै अब कोभिडका सन्दर्भमा सरकारले जनताको उपचार र सुरक्षा गर्नुभन्दा कमिसन कसरी आउँछ भनेर ओम्नी समूह जस्ता चाहिँ गिरोहसँग लागेर सरकारले राष्ट्रको एउटा राष्ट्रिय स्वाभिमानमाथि नै आँच आउने प्रकारले जुन हरकत र वितण्डाहरू मचायो, त्यसले गर्दा पनि यसले एउटा विश्व जगतमै नकारात्मक सन्देश ल्यायो। सरकार त्यही नै असफल भयो। दोस्रो कुरा, वास्तवमा कोभिड सरकारको नियन्त्रणबाट मात्रै पनि सम्भव थिएन। त्यसका लागि सरकारले आह्वान गर्यो। धेरैभन्दा धेरै मान्छेहरूले व्यक्तिगत चाहिँ सहयोग सरकारलाई गरे। यो मानव जाति नै अस्तित्वमा रहन्छ कि रहन्न भन्ने बेला सहयोग गर्नुपर्छ भनेर नेपालका चाहिँ निजी क्षेत्रबाट इभन मजदुरहरूले समेत सरकारलाई मद्दत गरे। तर सरकारले त्यो जनताको मनोभावलाई बुझ्न सकेन र सरकारले त्यसलाई व्यवस्थित ढङ्गले कार्यान्वयन गर्नुतर्फ जानको सट्टा कसरी पैसा कमाउन सकिन्छ भनेर सरकारका मन्त्रीदेखि लिएर सरकारका चाहिँ कर्मचारीदेखि लिएर राजनीतिक नेताहरू त्यसमा बढी चाहिँ ध्यान केन्द्रित गरे। अनि यस्तो स्थिति सिर्जना भयो कि उपचार गर्ने डाक्टर समेत आफू सुरक्षित भएर उपचार गर्ने साधन डाक्टरले प्राप्त गर्न सकेन। सामान्य एउटा चाहिँ डाक्टरले बाहिरबाट लगाउने एप्रोन पाएन, हातमा लगाउने पन्जा पाएन, मुखमा लगाउने चाहिँ मास्क प्राप्त गर्न सकिएन। बजारमा यति ठुलो चाहिँ कृत्रिम अभाव सिर्जना गरियो।
त्यसले गर्दा कोभिडले वास्तवमा नेपालमा जुन क्षति गरेछ त्यो क्षति त्यसको पछाडिको दोष सरकारलाई पनि छ। यदि सरकारले समयमै त्यसो गरिदिएको भए त्यो हुँदैन थियो। यहाँनिर खास गरी जसरी प्रदेश सरकारको भूमिकालाई लिएर आम जनताको एउटा चासो के छ भने जसरी प्रदेश सरकार गठन भयो, प्रदेश सरकारले यहाँका नागरिकहरूका लागि काम गर्नु पर्थ्यो, त्यो गर्न सकेन। कोरोना नियन्त्रणकै सवालमा भन्नुपर्दा स्थानीय तहहरूले त केही क्वारेन्टाइनहरू बनाएर आफूले सक्दो प्रयास गरे, तर सङ्घीय सरकारले पनि अब केही गर्यो। तर प्रदेश सरकारको भूमिकालाई कसरी हेर्नुहुन्छ? अब यो त कस्तो हो भने धन नभएका मान्छेहरूको नाम धनबहादुर राखिदिए जस्तै उहाँहरूले पहिला कोभिड के हो भने बुझ्नु भएन, प्रदेश सरकारले बुझेन होइन। उहाँहरूको त्यो सबै परिस्थिति हेर्दा प्रदेश सरकारले त्यो नबुझेकै परिणाम उहाँहरू किम कर्तव्य विमूढको अवस्थामा बसेर एकदमै निरीह र रमिते भएर मलाई लाग्छ उहाँहरू आफ्नो रुमभन्दा बाहिर निस्कन सक्ने ल्याकत नै उहाँहरूले राख्नु भएन। त्यसको परिणाम पनि त्यस्तो भयो। अब वास्तवमा हामीले यहीँ गौरीफन्टाको नाका, कञ्चनपुरको गड्डा चौकीको नाका हेरौँ, यति धेरै नेपालीहरू अब अन्तत मान्छेले चाहिँ मृत्युको बेला आफ्नो देश आफ्नो घर नै खोज्छ। यसरी नेपालीहरू आए कि निजी क्षेत्रका मान्छेहरू गएर भात खुवाए, निजी क्षेत्रका मान्छेहरूले गएर पानी दिए, अनि निजी मान्छेहरूले गएर चाहिँ व्यक्तिगत ढङ्गले तिनीहरूको चाहिँ सहजीकरण गर्ने काममा लागे। तर सरकारले त्यो गरेन। सुरुमै के गर्नु पर्थ्यो सरकारले भने प्रदेश सरकारले त्यो प्रदेश सरकारको ध्यान कसरी जानु पर्थ्यो भने सुरुमा विद्यालयमा क्वारेन्टाइन बनाउने होइन, त्यसलाई उनीहरूको राम्रो एउटा परीक्षणको चाहिँ व्यवस्था मिलाउने काममा लागिदिएको भए यस्तो अवस्था हुँदैन थियो। तर नेपालीहरूको प्रतिरोधात्मक क्षमता बढी भएको कारणले हो। यो त चेकअप नगरेर हो। अहिले पनि कोभिड अत्यन्तै धेरै छ, तर नेपालीहरूले पचाइराखेका छन् एकदमै। अब सरकारले के भन्दैछ, केन्द्रीय सरकारले पनि त्यही भनेको छ। धन्न हाम्रो प्रदेश सरकारले त अहिले केन्द्र सरकारभन्दा अगाडि गएर कमसेकम अलिकति जनउत्तरदायी भूमिका चाहिँ निर्वाह गर्न खोज्यो। अब तपाईँ अन्तिम अवस्थामा आएपछि हस्पिटल आउनुहोस्। मान्छे कसरी अन्तिम अवस्थामा हस्पिटल जान्छ? मान्छे त अन्तिम अवस्थामा त जान सक्दैन नि। कोभिड छ कि छैन चेक गर्ने कुरा त छोडिदिनुहोस्। तपाईँलाई पो कोभिड छ कि मलाई पो कोभिड छ कि कुनै ग्यारेन्टी छैन, किनभने चेकको प्रवृत्ति छैन। निकै झन्झटिलो छ, खर्चिलो देखाइएको छ। सरकारले चाहिँ दायित्व लिनुपर्ने सरकार बिचमा पन्छियो। यो अवस्थामा प्रदेश सरकार सुरुमा अत्यन्तै निरीह भएर लाग्यो होइन। मैले त यहाँको प्रदेश सरकारको कुरा गर्दा निरीह भएको, किन उसले कोरोना भन्ने चिज के हो उसलाई बुझ्नै समय लाग्यो। स्थानीय तहले बरु बुझे, उनले कमसेकम विद्यालयहरूमा आइसोलेसन सेन्टरहरू के अरे क्वारेन्टाइनहरू तयार कमसेकम गरे। तर प्रदेश सरकारले सुरुमा त्यो पनि गर्न सकेन। अहिले प्रदेश सरकारले बुझेर अब सामान्यतया नहुनुभन्दा कमसेकम फ्रीमा चाहिँ चेकअप गर्ने त्यस्तो साह्रो गाह्रो परेको छ भने भनेको छ। तर कन्ट्याक्ट ट्रेसलाई अहिले पनि छैन जसरी गर्नुपर्ने। मलाई कोभिड लाग्यो, म कोसँग गएसँग सरकारलाई सरकार छैन। त्यस कारणले यो जुन अवस्था सिर्जना छ यसले के कुरा बताउँछ भन्दा सरकारका काम कर्तव्यहरूले सरकारका विरुद्धमा जुन आक्रोश पैदा भएको छ यो स्वाभाविक छ। त्यस कारण यो आक्रोश किन पैदा भयो भन्ने कुरा फेरि सरकारलाई कुनै मतलबै छैन। अब अस्तिमा राजावादीहरू त्यत्रो जुलुस निकाले, सरकार बेमुख छ। मैले कैलालीको प्रमुख जिल्ला अधिकारीलाई फोन गरेको, यो के हो कुरा होइन, संविधानले के कुरा भन्छ, अनि तपाईँहरू के गरेर बस्नु भएको छ, तपाईँहरूको दायित्वभित्र पर्छ कि पर्दैन भन्दा सिडिओ साहबले के भन्नुहुन्छ भने होइन मलाई त थाहै छैन भन्नुभयो। ल हेर्नुहोस् भने हाम्रो देशको सूचना संयन्त्र छैन राज्यले त एउटा त प्रहरीको विभागै राखेको छ त सूचना सङ्कुलको। सामान्य पत्रकारहरूले मिडियामा लेखाइ छन्, जसले जुलुस गर्दैछन् उनीहरूले पत्रकार सम्मेलन गरेर बगैँदा गरिरहेछन् कि हामी यति मान्छे उतार्दैछौँ। तर सरकारको चाहिँ प्रतिनिधि प्रमुख जिल्ला अधिकारीलाई त्यो कुरा थाहा हुन्न भने यो कुराले के बताउँछ भन्दा सरकार नागरिकप्रति, यहाँको चाहिँ राजकीय व्यवस्थाप्रति, यहाँको विधि र विधानप्रति सरकार चाहिँ जिम्मेवार छैन। सरकार केमा जिम्मेवार छ भन्नुहुन्छ भने अहिले सरकार इन टोटल केन्द्रदेखि तलसम्म दलालहरूको कब्जामा छ। को मन्त्रीले कति गरे मैले त्यो कुराको एक गरेर व्याख्या गर्न चाहन्न, तर नीतिगत रूपबाट भन्दा सरकार जनताप्रति उत्तरदायी होइन कि दलाल र नाफाखोरहरूप्रति उत्तरदायी सरकार बनिरहेको छ। यो अत्यन्तै विडम्बना भन्ने कुरा हो। यहाँनिर खास गरी यो कोरोनालाई नै जोडौँ। कोरोनाको महामारीका बीच जसरी रोजगारीका लागि विभिन्न मुलुक गएका नागरिकहरू आफ्नो देश फर्किए, यहाँले भन्नुभयो त्यस्तो विषम परिस्थितिमा मान्छेहरू आफ्नै घर आउँछन्। तर सरकारले त्यहाँनिर सबै नागरिकहरूलाई एउटा किसिमको रोजगारीको ग्यारेन्टी गर्ने आश्वासन पनि दियो। तर चाडपर्वको मुखमै दैनिक हजारौँ नागरिकहरू, हजारौँ युवाहरू फेरि मुगलानतिर रोजगारीको लागि जानुपर्ने अवस्था आयो। अहिले पनि फेरि जसरी आयो अहिले त्यसरी नै फेरि भारत गइरहेका छन् भने अन्य मुलुकमा पनि अब गइरहेको अवस्था छ। यसलाई चाहिँ कसरी लिनुहुन्छ? सरकारले कुरा एकातिर गर्ने, काम चाहिँ तपाईँले प्रश्न गर्दै गर्दा मेरो आङ जिरिङ्ग भयो। हेर्नुहोस्, मैले एउटा स्ट्याटस राखेको थिएँ, सरकारमा बसेका मान्छेहरूलाई लाज लाग्छ होला कि नै, दुख्छ होला कि नै भनेर मैले एउटा स्ट्याटस राखेको थिएँ। जनताले सबै कुरा बिर्सेर अब म घर गएर बस्नुपर्छ होइन, जीवनको चाहिँ कमसेकम मरिन्छ कि बाँचिन्छ कुनै ठेगान छैन भने जनता घर आए। बडा दुःखका साथ इन्डियाबाट कसरी आयो एउटा बाटो हो, उता कति दुःख पायो होला त्यो हामी आफै परिकल्पना गरौँ। यहाँ आइसक्यो भने बडा भन्सारबाट भित्र आउँदा निकै ठुलो दुःख भयो, साक्ति भयो, कमसेकम घर आयो। अब सरकारले के भन्यो
देशलाई आत्मनिर्भर बनाउने कोभिड लाग्नुभन्दा पहिले सरकारको नीति कार्यक्रममा थियो कोभिड लागिसकेपछि बजेटको चाहिँ नीति कार्यक्रममा हेर्नुहोस् त अब विदेशिएका नेपालीहरूलाई स्वदेशभित्रै राखेर कृषि क्षेत्रमा उनीहरूलाई तपाईँको चाहिँ नि अगाडि बढाउने सरकारले मद्दत गर्छ भन्ने सरकारले भन्यो तपाईँलाई अर्को दृष्टान्त दिन्छु तपाईँहरूको नजरभन्दा बाहिर छ एउटा कुरा सरकारले भदौको महिना एउटा चाहिँ सूचना जारी गर्यो हाम्रो प्रदेश सरकारले उसले के भन्यो भने कोभिड प्रभावितहरूका लागि कोभिड लागेका वा कोभिड प्रभावितहरू जो विदेशबाट स्वदेश फर्किनु भएको छ तपाईँहरूका लागि सरकारले आर्थिक प्याकेजको कार्यक्रम ल्याएर आएको छ त्यसको फारम वडा कार्यालयमा छ तपाईँहरूले फारम भरेर दिनुहोस् सरकारले तपाईँलाई स्वदेशभित्र उत्पादन गर्ने काममा लगाउनेछ भनेर बिचरा गाउँमा म चाहिँ गौरीगङ्गा नगरपालिका वार्ड नम्बर 3 मा बस्छु त्यो ओडाबाट मात्रै 1700 जनाले भरेको छ ल आफै कुरा 1700 मान्छेले केमा भरेको छ कसैले कुखुरा पाल्छु भनेको छ कसैले बङ्गुर पाल्छु भनेको छ कसैले गाई पाल्छु भनेको छ कसैले तरकारी खेती गर्छु भनेको छ कसैले तपाईँको चाहिँ भैँसी पाल्छु भनेको छ कसैले बाख्रा पाल्छु भनेको यसरी कसैले तपाईँको चाहिँ लोकल कुखुरा यसरी चाहिँ कृषि क्षेत्रमा काम गर्छु भनेर इन्डिया गएर आएका र यहीँ स्वदेशभित्र बेरोजगार भएर इन्डिया जानुपर्ने बाध्यता भएका नागरिकहरूले फारम भरे अब तपाईँ आफै हिसाब निकाल्नु सुदूरपश्चिमका 88 वटा स्थानीय तह अब एउटा वडामा एभरेजमा 500ले त भर्या होला कमसेकम भर्या होला कति मान्छेले भरे त्यो सरकारसँग डाटा होला तर ती विचारहरू पर्खेर बसे आज मात्र मैले चाहिँ मेरो गाउँमा पुगेर फर्केर आउँदा दुईटा भाइहरूलाई चाहिँ झोलासोला कसेर आएको देखेँ कहाँ जान थालेको हामी बेङ्गलोर जाँदैछौँ अनि किन बेङ्गलोर जाँदैछौँ त तिमीहरूलाई त सरकारले 50,000 1 लाख 2 लाख कति हो सरकारले दिन्छु भनेको छ होइन अनुदान देला या ऋण अनुदान देला अनि सरकारले सहयोग गर्छु भनेको छ तिमीहरू यता केही गरे हुँदैन भनेको 4 महिना त्यही कुरेर बस्यो तर सरकारले भित्रभित्र क्यान्सल गर्यो अरे पछि जो पहिला गरिराखेका या गर्न लागेका कुनै मान्छेहरू छन् भनेपछि तिनलाई सिलेक्सन गर्ने केही मान्छेहरूलाई भन्यो अरे भनेर ती भाइहरूले भने त्यसपछि मैले प्रदेश सरकारको चाहिँ कुनै मान्छेलाई फोन गरेर सोधेँ के हो यो कुरा भनेको हो सर ठेक्नै सकिएन ल हेर्नुहोस् अब योभन्दा ठुलो विडम्बना के हुन्छ सरकार भनेको सरकारका मन्त्रीहरूले आफ्नो खोल्टीबाट पैसा निकालेर सरकार चलातो है जनताको करबाट हो नि त सरकार सञ्चालन भएको त एकातिर स्वास्थ्य उपचारका नाममा करोडौँ घोटाला अर्कोतिर तपाईँको भएका स्रोत साधनहरूको उचित परिचालन गर्न छोडेर त्यसलाई चाहिँ आम मान्छेहरूका बिचमा सरकारको उपस्थिति देखाएर त्यसले त एउटा भोलिको राष्ट्रको त एउटा समुन्नत भविष्य कोर्थ्यो नि अब त्यो चिज सरकारले चाहिँ नगरेर आफैले सूचना खोल्छ आफैले क्यान्सल गर्छ यस्तो योभन्दा विगत पनि भएको छ सुरुमा जति बेला प्रदेश सरकारको अवधारणा हो म तपाईँलाई अर्को कहानी बताउँछु 5 करोड रुपियाँ कृषि क्षेत्रमा चाहिँ अनुदान दिने भनेर सरकारले असारको महिना प्रपोजल आह्वान गर्यो त्यति बेला मलाई लाग्छ मान्छेहरूले कम्तीमा पनि खर्च गर्ने मान्छेले 20,000 खर्च गरेर प्रपोजल डकुमेन्टेसन पेश गरेर त्यो राख्यो त्यो पनि सरकारले ओपन गरेन अनि त्यो फ्रिज भयो हाम्रो चाहिँ के अरे कार्यदेश तयार भएन हाम्रा नियमावली हुन तयार छन् भनेर हवाला दियो तर अहिले मलाई के कुराको शङ्का लागिरहेछ भने सरकारले प्रत्येक वर्ष यसरी चाहिँ ढाँड्दै गर्दा कतै त्यो बजेटको दुरुपयोग त भएको छैन निश्चित मान्छेहरू कोही मुठीभरका मान्छेहरूको चाहिँ नाम मात्रै पैसा गएको छैन त्यसकारण यो खोजी गर्नुपर्ने विषय छ सरकारले बजेटमा राखेको बजेट खर्च सम्बन्धी उसमा नभएर कहाँ खर्च भइरहेछ त्यो अर्को वर्ष अल्ल्या भनेर किन आउँदैन त्यस कारणले अब सरकार त टोटलमा तपाईँको चाहिँ नै कमसेकम ए बाबा अरूको गर्दैन होला ठिक छ आफ्ना पार्टीका भोट हारेका कार्यकर्ताको त गर ती पनि देशका नागरिक हुन् ल अरू पार्टीमा आस्था राख्ने अरू चाहिँ नेता कार्यकर्ताको कुरा छोड आफ्ना पार्टीमा मतदान गरेका मान्छे छानी गर न कमसेकम ती पनि देशका नागरिक हुन् के तिनले पनि कुछ केही गर्लान् अगाडि बढ्लान् भन्ने हो तर सरकार त्यो चाहन्न सरकार अत्यन्तै रमिते छ उसलाई केही दुख्या छैन उसलाई त नेपाल आउँदाखेरि पीडा बाह्र चाहिँ हेर्नुहोस् यत्रो हुलाएर आयो यत्रो चाहिँ हाम्रो गाडी खर्च भयो यो पैसा हामीले खान्थ्यौँ तेल खर्च यो चाहिँ हस्पिटलमा राख्न पऱ्यो यो तपाईँको चाहिँ क्वारेन्टाइनमा खाना दिनु पऱ्यो भने थियो तर अब अहिले चाहिँ नागरिक गइदिँदाखेरि सरकारलाई आइसुक्क भएन किनभने सरकारको कुनै एउटा स्थानीय ओडादेखि लिएर तपाईँको चाहिँ केन्द्रको चाहिँ प्रधानमन्त्रीसम्म हेर्नुहोस् कसैलाई छो छैन कसैलाई दुख्या छैन कसैले प्रयत्न गरेका छैन केही गर भने तपाईँको एउटा ओडामा अहिले केही नभए पनि तपाईँको चाहिँ वर्षको 1 करोडदेखि 1.5 करोड रुपियाँ न्यूनतम खर्च गर्छन् तिनले त्यहाँबाट कमसेकम 50 लाख रुपियाँ छुट्याएर गर्न सकिँदैन बजेट नियम कानुनले रोक्या त छैन फेरि अहिलेको विशिष्ट अवस्थामा त तपाईँको एउटा पुल बनाइरहेको कार्यक्रम क्यान्सल गरेर पनि कोभिडका नामबाट उपचार गर्न मिल्छ त्यो प्रावधान छ तर त्यो प्रति सरकारको कुनै सरकार दायित्वबोध गरेर लागेकै छैन अब यो कुराले के कुरा पुष्टि गर्दछ भने शहीदहरूले बगाएर रगत बगाएर ल्याएको जुन गणतन्त्र छ यो माथि आज नागरिकको आक्रोश पैदा भएको छ सुन्नु न आज जीवन बिमा गर्न जाउँ है पछि जाउँ नि हे जहिले टार दिने एकछिन के भयो भने पानी प्यास लागेर के छोरीलाई म जाउँ त जाउँ
अब जाउँ पहिला रिलायबल जाउँ किन जीवन बिमा गर्न के भइहाल्छ जीवन बिमा जरुरी छ हामीले रिलायबल नेपाल लाइफ इन्सुरेन्समा जीवन बिमा गर्यौं न्यूनतम शुल्कमा अधिकतम आर्थिक सुरक्षा रिलायबल नेपाल लाइफ इन्सुरेन्स सधैँभरिलाई। यहाँनिर खास गरी अब जनमोर्चाले केही दिन अगाडि 7 गते देशभरि नै आन्दोलनको कार्यक्रमको आयोजना गर्यो सरकारको गतिविधिका विरुद्धमा। खास त्यो के थियो, अहिले अझै पनि जनमोर्चाको आगामी कार्यक्रम रणनीतिहरू के हुन्छ, कसरी काम गर्दैछ? अब अस्ति हामीले खास गरिकन राष्ट्रिय जनमोर्चा, नेकपा मसाल, नेकपा क्रान्तिकारी माओवादी, नेकपा माले लगायत 21-22 दलको तत्त्वावधानमा हामीले चाहिँ अस्ति 7 गते विरोध प्रदर्शन कार्यक्रम गरेका हौँ। त्यसमा हामीले खास गरिकन जो लिपुलेक लिम्पियाधुराको जुन कुरा छ नि, लिपुलेक लिम्पियाधुरामा जुन भारतले हस्तक्षेप गर्यो, त्यसमा सरकारले एउटा काम गर्यो। केपी शर्मा ओलीको नेतृत्वको जुन सरकारले त्यसलाई नेपालको जुन पुरानो नक्सा हो त्यो नक्सालाई पुनर्चयन प्रकाशित गरेर साबिक क्षेत्रफल सहितको चाहिँ नक्सा प्रकाशित गर्यो। त्यसमा खालि सरितागिरी बाहेक इभन देश टुक्रा चाउने मधेसवादी दल पनि बाध्य भएर त्यो राष्ट्रियता मुद्दामा एकमत बनेर संसदमा चाहिँ तपाईँको सर्वसम्मत ढङ्गले त्यो प्रस्ताव पास गरेर त्यसलाई चाहिँ कारण हाम्रो चाहिँ भूमि हो भनेर हामी सबैले सरकारको स्वागत गऱ्यौँ, सबैले सरकारलाई सहयोग गऱ्यौँ, सरकारलाई बधाई दियौँ। हामी सरकारका साथमा छौँ भने आम नागरिक देश विदेशमा रहेका सबै नागरिकहरूले सरकारलाई बधाई दिने काम गर्यो। तर भइदियो के भने एकातिर प्रधानमन्त्रीले त्यो प्रस्ताव लिएर आउनुभयो, नेपालको सार्वभौम सत्ता संसदले त्यो कुरालाई पास गर्यो। अर्कोतिर प्रधानमन्त्रीले के कुरा रोक्नुभयो भने कोभिडको मौका छोपेर उहाँले चाहिँ नेपालको पाठ्यक्रममा पुरानै नक्सा राख्नु, त्यो चुच्चोसहितको नक्सा राख्न पाइँदैन भनेर रोक लगाउनुभयो। हेर्नुहोस् है कति गम्भीर कुरा छ। अनि त्यो किन उहाँले त्यो लगाउनु भयो भन्दा त्यसको पछाडि तपाईँले देख्नु भएको छ। नम्बर 1 कुरा। नम्बर 2 अस्ति तपाईँको चाहिँ नि भारतको गुप्तचर विभागको मान्छे आयो नेपालमा है। नेपालको तपाईँको चाहिँ नि राष्ट्रिय गरिमाको माथि चाहिँ नि आँच पुग्ने गरी हाम्रो देशको चाहिँ प्रधानमन्त्रीले आफ्नो मर्यादाको ख्याल नगरेर एउटा कर्मचारीसँग भेट गर्नुभयो, त्यो पनि गोप्य भेट गर्नुभयो। प्रधानमन्त्रीले मात्रै गर्नु भएन, यहाँ धेरै भित्रभित्र धेरै मान्छेहरूले भेट गरे। त्यति मात्रै भएन, नेपालको लिपुलेक लिम्पियाधुराको सन्दर्भमा आउँदा भारतको चाहिँ प्रधान सेनापतिले के बोलेको थियो, नेपालको राष्ट्रिय स्वाभिमानमाथि ठाडो चाहिँ हमला गरेका थिए नि, उनले पुरै आँचाउने गरेका थिए नि। भारतको सेना प्रमुखलाई यहाँ बोलाएर तपाईँको चाहिँ नि हाम्रो सेनाको सेनापति सरहको जुन दर्जा दिएर सम्मान गर्ने कुरा भयो। यिनी 3टा कुराले नेपालको राष्ट्रियता कहाँ छ आज भन्दाखेरि मैले अघि तपाईँलाई एउटा शब्द भनेको थिएँ, नाम धनबहादुर राख्ने तर गोजीमा 5 रुपियाँ दाम नहुने। हेर्नुहोस्, त्यस्तै प्रधानमन्त्रीले सुरुमा राष्ट्रियताको अडान लिनुभयो, त्यो एकदम सही छ। नक्सा पनि तपाईँको चाहिने हाम्रो भूमिसहितको नक्सा आयो, त्यो एकदम राम्रो कुरा हो। तर त्यो उहाँले किन देखाउनु भएको रहेछ भने उही कोभिडका नामबाट हामी चाहिँ मान्छे आश गरेर नेपालमा आए, तर नेपालमा आएपछि केही पनि पाइएन, फेरि फर्केर मान्छे बाध्य भएर चाहिँ रोटीरोजीका लागि इन्डिया गयो। त्यस्तै नेपालको चाहिँ राष्ट्रियताको तपाईँको चाहिँ हवाला बाहिर देखाउने तर भित्रभित्र गम्भीर प्रकारको चाहिँ राष्ट्रिय स्वाधीनतामाथि आँच पुग्ने गरी प्रधानमन्त्रीले जुन सम्झौता गर्दै गर्नुभयो, सरकार जुन ढङ्गले परिचालन गर्यो, त्यसको विरुद्धमा एउटा हाम्रो चाहिँ त्यो कार्यक्रम हो। अर्को कोरोनाका लागि, कोरोनाका सन्दर्भमा नेपालमा जति ठुलो भ्रष्टाचार भयो अहिले पनि भइरहेको छ, यद्यपि त्यो ओडासम्म अहिले पनि भइरहेछ कोभिडका नाममा। तपाईँले हेर्नुहोस्, यहाँ चाहिँ तपाईँको निजी क्षेत्रबाट दिएको पैसाको लेखाजोखा खै आज मिडियाहरूले यो कुरा उठाउनु जरुरी छ। कति पैसा राष्ट्रिय रूपबाट मलाई लाग्छ झन्डै अरबको हाराहारीमा पैसा डोनेसन गरेका छन्। यदि मान्छेले बोलेका मान्छेले दिएका छैन सरकारले समात्नु पर्दैन, बोलेपछि सरकारले ढाँट्न पाइएन नि। अनि त्यो चिजको हिसाब किताब खै, कति बजेट तपाईँले चाहिँ ओडामा खर्च गर्नुभयो, ओडा अध्यक्षले सार्वजनिक गर्नु पर्दैन, गाउँपालिका नगरपालिका प्रमुखले त्यो सार्वजनिक गर्नु परेको छैन। तपाईँको चाहिँ त्यसको एउटा चाहिँ उसमा रिपोर्ट आएको थियो, एउटा कुन चाहिँ गाउँपालिकाको अध्यक्षले एक दिन 12,000 को भत्ता खायो भन्ने आएको थियो क्या कोभिडका नाम। त्यो वैधानिक देखाएको बिलभरि मिलाउँदा मलाई लाग्छ बजारमा छापिएका बिल सकिए, त्यसपछि एउटा सादा कागजमा त्यो चाहिँ अनुगमनका नाममा पत्ता। जीवन मान्छेहरूको सुरक्षित छैन, स्वयं उसको जीवन सुरक्षित छैन, तर चिन्ता कहाँ छ भन्दा भत्तामा छ, चिन्ता कहाँ छ भन्दा कमिसनमा छ। त्यस कारण यस्तो खालको चाहिँ जुन देशमा अहिले पनि विद्यमान भ्रष्टाचार चलिरहेको छ, हामीले त्यो कुराको चाहिँ विरोध गरेका हौँ। अर्को कुरो, देशमा कालोबजारी अत्यन्तै धेरै छ। अहिले तपाईँलाई म बताउँ, यो सुरुमा मैले चाहिँ नि यो KN95 भन्ने चाहिँ मास्क मैले एउटा वडा अध्यक्षजीको सिफारिसमा एउटा पसलमा 500 रुपियाँ हालेर किन्ने मान्छे म हुँ। त्यसको 1 महिनापछि 250 मा पनि मैले किनेको, त्यसपछि मैले 200 मा किने, अनि 100 मा पनि किने, 80 रुपियाँ पनि किने। अहिले मलाई लाग्छ त्यो मास्क 50 रुपियाँ पाउँछ, अनि त्यसको लागत त आखिर 50 रुपियाँ आउँदो रहेछ नि त। त्यो पहिला के त्यो व्यापारीले एक्लैले चाहिँ कमिसन खाएर 500 बेचे हो त होइन।
त्यो त कालोबजारी हो। सरकारको कुनै न कुनै संयन्त्र त्यहाँ संलग्न छ, त्यो कुराको छानबिन सरकारले किन गर्न? आज हामीले चाहिँ तपाईँको चाहिँ मास 6 रुपियाँमा होलसेलमा प्राप्त गर्न सकिरहेछौँ सर्जिकल मास। हिजो सर्जिकल मास 25 रुपियाँ मैले पनि किने, त्यो पनि उपलब्ध हुँदैन थियो। र अर्को गम्भीर कुरा के हो भने ग्लोभ्स लाउनु पर्ने जुन पन्जा छ, मलाई लाग्छ नेपालमा सायद त्यो पन्जाको फ्याक्ट्री छैन भने सरकारले खोल्नु पर्दैन, सरकारले आयात गर्नु पर्दैन। तपाईँले अहिले चाहिँ 50 पिस पन्जा जो एकचोटि लगाएर युज एन्ड थ्रो हो, त्यो तपाईँ 900 रुपियाँ 1000 रुपियाँमा बल्ल पाउनुहुन्छ भने 25 रुपियाँ 20 देखि 25 रुपियाँ महँगो छ। अनि कोभिडबाट सुरक्षित हुन सकिन्छ? हुन त सकिन्न। तर जनताको जीवन रक्षाप्रति सरकार अहिले पनि बेखबर छ। अहिले उसले मात्रै केही गरे जस्तो किन गरिरहेको, जहाँ जहाँबाट कमिसन आउँछ, जहाँ जहाँबाट सरकारलाई फाइदा आउँछ, त्यो कुरामा मात्रै बढी सरकारको ध्यान केन्द्रित छ। त्यही कारण हाम्रो कुरा के हो भने जनताको जनधनको सुरक्षा गर्ने दायित्व सरकारको। जनता बाँचे सरकार बाँच्ने नहोला, सरकार रहने हो, देश रहने हो। त्यही कारण जनता बचाउने कुरामा यस खालको चाहिँ भ्रष्टाचार कालोबजारी गर्ने कुरामा सरकार नलागोस्। कसले कहाँ गरेछ त्यसलाई खोजी कानुनको दायरामा ल्याएर तिनीहरूलाई कारवाही गर्नुपर्छ भन्ने हाम्रो दोस्रो प्रश्न हो। तेस्रो प्रश्न हाम्रो के हो भन्नुहुन्छ भने अहिले पनि हामीले के भनिरहेछौँ सरकारलाई भने सरकारले तपाईँको चाहिँ दुईवटा तुरुप हानिरहेछ। एउटा सरकारका माध्यमबाट ढाँटिरहेको छ, अर्को तपाईँको चाहिँ नि आफ्नो पार्टीभित्रको किचलो देखाए जस्तो गरेर मान्छेहरूको चाहिँ भरममा छाडिदिने अनि मान्छेहरू त्यो गफमा भुल्ने अनि त्यसका माध्यमबाट अन्य विभिन्न विकास योजनादेखि लिएर सारा कुरामा तपाईँको चाहिँ नि टोटल पार्टीकरण गरेर गइरहेको छ सरकार। त्यस कारणले पहुँचको आधारमा दलालहरूको चाहिँ इसारामा सरकार जसरी चलिरहेको छ, यी विषयहरूलाई हामीले उठान गरेका हौँ। खासमा यहाँनिर पनि जसरी यहाँहरूले पनि सरकारको एक किसिमको विरोध गर्नुभयो, त्यसै गरी अस्ति नै यहाँहरूले भन्नुभयो राजावादीहरूका पक्षहरूले पनि धनगढीमा बृहत आन्दोलन एउटा जुलुस नै निकाले। उनीहरूको माग के थियो भने गणतन्त्र हुनु हुँदैन, राजतन्त्रको विकल्प गणतन्त्र हुन सक्दैन भन्ने किसिमका एक किसिमको नारा लाए। यो व्यवस्था ल्याउँदासम्म यहाँहरूले पनि ठुलो योगदान छ। यहाँ पनि खासै गरी यहीका लागि यहाँ एकचोटि जिउँदो शहीद पनि हो। अहिले यसरी आन्दोलन भइराख्दा सरकार एकातिर सरकारको कमजोरी उनीहरूले पनि देखाइराख्ने, यहाँहरूले पनि सरकारको कमजोरी देखाइरहँदा यसलाई चाहिँ तपाईँले दुइटैले कसरी ब्यालेन्समा हेर्न सक्नुहुन्छ? होइन, अब यस्तो छ, कुनै पनि कुरालाई निरपेक्ष हेर्नु हुँदैन। मैले तपाईँलाई अघि लिपु लेखको कुरा गरेँ नि त। सरकारले नक्सा बनायो, भूमि ल्याउने जुन निर्णय गर्यो त्यो त ऐतिहासिक साहसी कदम छ, हामी त्यहाँ त समर्थन गरेका छौँ नि त। तर आज त्यो बनाएको नक्सा सार्वभौम सत्ता सम्पन्न संसदले बनाएको, जनताबाट निर्वाचित संसदले बनाएको नक्सालाई कार्यान्वयन गर्न सरकार किन पछाडि हटाएर जनतालाई भन्न परेन? मलाई दिल्लीले काम गर्न दिएन हो कि अमेरिकाले काम गर्न नदिएको हो कि चाइनाले काम गर्न नदिएको त्यो नक्साको बारेमा भन्नु पर्दैन जनतालाई? जनताको सरकार हो नि त, जनतालाई भन्न पऱ्यो नि त। हाम्रो प्रश्न त्यहाँ हो, सरकार किन निरीह बनेको? त्यसको उत्तर त जनतालाई दिनु पऱ्यो नि। अर्को कुरा जहाँसम्म तपाईँले चाहिँ गणतन्त्रमाथिको जुन खतरा कुरा गर्नुभएको छ, वास्तवमा गणतन्त्रमाथिको खतरा यी तपाईँको चाहिँ झुरेमुरे राजावादीको हातबाट गणतन्त्रमाथि खतरा होइन। आज गणतन्त्रमाथिको खतरा हिजो जनआन्दोलनका सहयात्री बनेर आएका नेपालको चाहिँ अहिलेको चाहिँ सत्तारूढ पार्टी र प्रमुख प्रतिपक्ष दुईटा मध्ये एउटा कसैको काँधमा चढेर राजतन्त्र नेपालमा पुनर्स्थापना गर्न षड्यन्त्र, एकदम देशी विदेशी षड्यन्त्र भइरहेछ। यो तथ्य कुरा हो। यदि नेपाली काङ्ग्रेस र अहिलेको सत्तारूढ नेकपाले तपाईँको चाहिँ शहीदको रगतको सम्मान गर्ने प्रकारले आउने हो भने गणतन्त्र कुनै माइकालालले धावा बोल्न सक्दैन। हामी त्यो जान्छौँ। मैले एउटा स्ट्याटस लेखेको थिएँ, आजको युगमा कसैले नेपालमा राजतन्त्र ल्याउँछु भन्नु मसानो घाटमा गएको मुर्दा उठेर कसैको जन्त जान्छु भने जस्तो हो भने मैले लेखेको थिएँ। वास्तवमा हुन पनि हो। तर अब तपाईँलाई भन्छु, हिजो नेताहरूले मात्र ल्याएको त होइन गणतन्त्र, कार्यकर्ताले मात्र ल्याएको त होइन गणतन्त्र, पार्टीले मात्र ल्याएको त गणतन्त्र होइन। यसमा आम जनताको सहभागिता थियो, आम जनताको सहयोग थियो। तर आज तिनी जनताहरू यो व्यवस्थाका विरुद्ध किन आन्दोलन उत्रेछन्? व्यवस्थाका विरुद्ध जनता आन्दोलन उठेका होइन, सरकारका विरुद्ध जागेका हुन् जनता। मैले अघि भने नि त, सरकारले यति ठुलो बर्मरोट गर्न हुन्छ, सरकारले नागरिकप्रति यति धेरै चाहिँ बेखबर र बेपरवाही बन्न हुन्छ? यसले त समग्र चाहिँ अहिलेसम्म हेर्नुहोस् त, नेपालमा गणतन्त्र ल्याउनका लागि खालि 62-63 मात्र योगदान छ हाम्रो होइन। तपाईँको चाहिँ 10 चन्दहरू चाहिँ झुन्डिएको इतिहास, 7 सालको कुरा हेर्नुहोस्, तपाईँको 36 सालमा भएको सङ्घर्ष कुरा हेर्नुहोस्, 46 सालको आन्दोलनको कुरा गर्नुहोस्, इभन माओवादी सञ्चालन गरेको चाहिँ 52 सालपछिको चाहिँ जनयुद्धको कुरा गर्नुहोस्, 62-63 जना लामो एउटा श्रृङ्खला छ। त्यसका लागि धेरैले आफ्नो जीवन तपाईँको चाहिँ राष्ट्रका लागि अर्प्या छन्। कोही गोली खाएर मरे, कोही अङ्गभङ्ग भएर बसेका छन्, कोहीले जीवन अहिले बडा मुस्किलले जिइरहेका छन् भने कसैले आफ्नो जीवन टोटल राष्ट्रका लागि गणतन्त्र यो व्यवस्था ल्याउनका लागि जीवनमा तपाईँको चाहिँ आफ्नो व्यक्तिगत स्वार्थलाई नरहेर राष्ट्रका लागि लडेको इतिहास त छ। अनि त्यत्रो चाहिँ तपाईँको चाहिँ जनताको कुर्बानीलाई अवमूल्यन गर्ने गरी सरकार जस्तो परिचालित छ। राजावादीहरूका कारणले भन्दा पनि हिजो जनआन्दोलनमा सहभागी भएका अहिले सत्ता चलाइरहेका र प्रतिपक्षमा बसेका दलहरूको निरीहताका कारणले गणतन्त्रमाथि प्रश्न पैदा भएको छ। तर म ठोकुवाका साथ भन्छु, जसरी अहिले देशी विदेशी शक्ति केन्द्रहरूको इसारामा
युवाहरू गणतन्त्रमाथि धावा बोल्ने गरी राजा आऊ देश बचाऊ भनेर जुन लहलहीमा लाएर चाहिँ जुलुसमा गइरहेका छन्, म उहाँहरूलाई सोच्न आग्रह गर्दछु। कतिपयले त यो गणतन्त्र कसरी थाहा नपाएर पनि होला है, कतिपयलाई यो हिजो चाहिँ राजाले नलुटेको त होइन 250 वर्षमा। अहिले हामीले लोकतन्त्र गणतन्त्र ल्याएका कारणले हामीले यी सबै ओडादेखि केन्द्रमा के भइरहेको थाहा पाएर न हो यो कुरा। तर हिजो त थाहा हुँदैन थियो, बोल्न पाइँदैन थियो, हामी त जेल गएको, हामीले त सडकमा चाहिँ संवैधानिक अधिकारहरू प्रयोग गर्न पाउँदैन थियौँ, वाक स्वतन्त्रमाथि हनन थियो, प्रेसमाथि हनन थियो। यी सबै कुराको अन्त्य गरेर गणतन्त्र के गर्यो, कमसेकम वाक स्वतन्त्रता दियो। त यो यहाँ पुग्न पछाडिको जुन इतिहास छ, जुन विरासत छ, त्यो कुरालाई नबिर्सनका लागि मैले राजा आऊ देश बचाऊ भनेर सडकमा जो उफ्रिरहेका छन्, मलाई लाग्छ उहाँहरूले पनि काम नपाएर नै होला। किनभने नेपालमा उहाँहरू जतिसुकै आए पनि, मैले दावाका साथ भन्छु, नेपालमा जतिसुकै भारतको सेना ल्याएर पनि यहाँ कसैले राजा ल्याउँछ भने हामी स्वीकार्न सक्दैनौँ। गोली खान हामी अहिले पनि तयार छौँ, हिजो पनि खाएको, अहिले पनि हामी खान तयार छौँ। यदि अहिलेका चाहिँ राजनीतिक दलहरू, अहिलेको चाहिँ तपाईँको हिजो गणतन्त्रबाट गणतन्त्रका लागि लडेका राजनीतिक दलहरूले पनि यदि तपाईँको चाहिँ राजतन्त्रलाई समर्थन गर्ने प्रकारले कसैले सेरेमोनियल किङ भन्ला या कसैले कुनै नामबाट चाहिँ राजतन्त्रमाथि चाहिँ दया देखाएर राजतन्त्र ल्याउने कोसिस गरे भने हामी तिनका विरुद्धमा सङ्घर्ष गर्छौँ। यसमा दुई मात्रै छैन, 2015 चाहिँ जनाको जुलुस निकाले केही फरक पर्दैन। भोलि आवश्यकता पऱ्यो भने 2.5 करोडमा 2.5 करोड जनतालाई सडकमा निकालेर हामी कुनै पनि हालतमा एकातिर राजालाई फाल्छौँ, अर्कोतिर यो व्यवस्थामा जुन रजाइ गरिरहेका छौँ यी मान्छेहरूलाई फाल्छौँ। यसमा हामी ढुक्क छौँ। महत्त्वपूर्ण समयलाई धेरै धेरै धन्यवाद। धन्यवाद। तपाईँले चाहिँ वर्तमान परिवेशमा मेरो धारणा, पार्टीका धारणा राख्ने अवसर दिनुभयो, तपाईँलाई धन्यवाद। दर्शक महानुभावहरू, आजलाई एसटिभी टक यति नै। आज हामीसँग हुनुहुन्थ्यो राष्ट्रिय जनमोर्चाका राष्ट्रिय परिषद सदस्य लक्ष्मीराम आचार्य। खास गरी उहाँले पछिल्लो समय सरकारले कोरोना नियन्त्रणका लागि गरिरहेको काम र त्यसै गरी पछिल्लो समय राजा आउनुपर्छ भनेर राजाका पक्षमा भएको आन्दोलनका विषयमा केन्द्रित भएर कुराकानी गर्नुभयो। आजलाई कार्यक्रम यति नै। कार्यक्रम हेर्नका लागि सुपर अनलाइन टिभीको फेसबुक पेज र युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ। कार्यक्रमको सम्पूर्ण टिमसहित म शङ्कर बोहरा पनि बिदा हुन्छु। नमस्कार।